हिजो हामीले एसडिएलसी को बारेमा केही पढाएको थियौँ। अब हिजोकै क्लासबाट रिभ्यू गर्दै आजको क्लास अगाडि बढाउन चाहेँ। हामीले चाहिँ एसडिएलसी भनेको के हो र एसडिएलसीमा के कस्ता स्टेप्सहरू हुन्छन् भन्ने कुराहरू मैले हिजो डिस्कस गरेका थिएँ, पढाएको थिएँ। हिजो हामीले एसडिएलसी भनेको एउटा सिस्टमलाई डेभलप गर्न चाहिने सिस्टमेटिक र डिफाइन्ड स्टेप्सहरू के हुन् त्यो भनेको नै एसडिएलसी हो भन्ने कुरा गरेका थिएँ। अब यसमा जम्मा 7वटा स्टेप हुन्छन्: सिस्टम स्टडी, सिस्टम एनालाइसिस, सिस्टम डिजाइन, डेभलपमेन्ट, टेस्टिङ, इम्प्लिमेन्टेसन, सिस्टम रिभ्यू एन्ड मेन्टेनेन्स। सिस्टम स्टडीभित्र हामीले कुरा गर्नुपर्दाखेरि अब सिस्टम, पुरानो सिस्टम, कुनै पनि ठाउँमा युज भइरहेको पुरानो सिस्टम या कुनै ठाउँलाई चाहिँ या कुनै अर्गनाइजेसनलाई केही नयाँ सिस्टम चाहिरहेछ भने पहिला त्यो स्टडी गर्ने काम गरिन्छ। अब स्टडी गर्दाखेरि विभिन्न कुराहरूको स्टडी गरिन्छ। यो स्टडी गर्ने काम चाहिँ सिस्टम एनालिस्टले गर्छन् र सिस्टम स्टडीमा फिजिबिलिटी स्टडी पनि गरिन्छ। हामीले फिजिबिलिटी स्टडीको टाइप्सहरू पनि हिजो हामीले डिस्कस गरेका थियौँ होइन। फिजिबिलिटी स्टडीलाई हामीले नेपालीमा सम्भाव्यता अध्ययन, अब त्यो नयाँ बनाउन लागि सिस्टम फाइनेन्सियली सम्भव छ कि छैन, टेक्निकली सम्भव छ कि छैन, अपरेसनली सम्भव छ कि छैन भन्ने कुराहरू चाहिँ यो सिस्टम स्टडीभित्रै गरेको थियो। यसरी नै एनालाइसिस स्टेजमा चाहिँ हामीले बनाउन लागि सिस्टम या प्रपोज हुन लागि नयाँ सिस्टमलाई चाहिँ एनालाइज गर्ने काम होइन, विभिन्न आस्पेक्टबाट एनालाइज गर्ने काम गरिन्छ भने सिस्टम डिजाइनिङ स्टेजमा चाहिँ डिजाइन गर्ने काम गरिन्छ। सिस्टम डिजाइनिङ स्टेजमा चाहिँ विभिन्न टुल्सहरू प्रयोग गरेर सिस्टमहरूलाई डिजाइन गर्ने काम गरिन्छ। यो टुल्सको बारेमा आज हामी डिस्कस गर्छौँ। त्यसै गरी सिस्टम डेभलपमेन्टमा चाहिँ डेभलपर्सहरूले पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर आफ्नो तरिकाले डिजाइन गरिएका सिस्टमहरूलाई डेभलप गर्ने काम गर्छन् है। डेभलप गरेर टेस्टिङको लागि रेडी बनाइदिने काम गर्छ। टेस्टिङमा सिस्टम डेभलप भइसकेको सिस्टम टेस्ट हुने काम हुन्छ होइन। टेस्टिङ पनि विभिन्न तरिकाले विभिन्न प्रकारले गरिन्छ, त्यो पनि आज हामी हेर्छौँ। त्यही गरी त्यसपछि सिस्टम टेस्ट भइसके पछाडि सिस्टम इम्प्लिमेन्ट हुन्छ। इम्प्लिमेन्ट भन्नाले कुनै वर्किङ साइटमा या वर्किङ प्लेसमा चाहिँ डेभलप गरिएको सिस्टमलाई युज गर्ने, प्रयोग गरिने कुरालाई चाहिँ हामी सिस्टम इम्प्लिमेन्टेसन भन्छौँ। त्यो पनि कसरी के गरेर गरिन्छ त्यो पनि हामी आज हेर्छौँ। सिस्टम मेन्टेनेन्स, लास्टमा चाहिँ सिस्टम प्रयोग हुँदै गइसके पछाडि केही दिनमा त्यसलाई मेन्टेनेन्स चाहिन्छ, केही अपग्रेडेसन चाहिन्छ, त्यो कुराहरू चाहिँ सिस्टम मेन्टेनेन्सभित्र पर्छ। हिजो फिजिबिलिटी स्टडी पनि हामीले हेऱ्यौँ होइन। फिजिबिलिटी स्टडी यी 5 प्रकारका हुन्छन्। यी 5 प्रकारका पनि मध्ये यी 3टा चाहिँ इम्पोर्टेन्ट फिजिबिलिटी स्टडी अन्तर्गत पर्छन्: टेक्निकल, इकोनोमिक र अपरेसनल। र त्यस पछाडि हामीले सफ्टवेयर मोडलका कुरा गरेका थियौँ। सफ्टवेयर डेभलपमेन्ट मोडलको कुरा गर्नुभन्दा म अलिकता स्पेसिफिक तिमीहरूलाई मैले टेक्स्ट बुक प्रोभाइड गरिसकेका छु। अब टेक्स्ट बुक अन्तर्गत नै रहेर हिजो हामीले पढेका या आज मैले रिभ्यू गराएका कुराहरू के हुन् भन्ने कुराहरू म यहाँ देखाउन चाहन्छु। ओके, यो सिस्टम टेस्टिङमा जाउँ पहिला। अब सिस्टम टेस्ट हुँदाखेरि कुनै पनि सिस्टम डेभलपरले डेभलप गरिसके पछाडि सिस्टमलाई टेस्ट गरिन्छ होइन। अब टेस्ट गर्ने टिम नै हुन्छ, डेभलपरको एकदम स्पेसिफिक टिम हुन्छ। त्यो सिस्टम टेस्ट गर्दाखेरि डेभलपर्सहरूले या टेस्टर्सहरूले चाहिँ यी चारवटा एप्रोचेसहरू युज गरेर सिस्टम टेस्ट गर्छन्, जसलाई चाहिँ हामी युनिट टेस्टिङ भन्छौँ। इन्टिग्रेसन टेस्टिङ, सिस्टम टेस्टिङ र युजर एक्सेप्टेन्स टेस्टिङ। अब युनिट टेस्टिङमा चाहिँ कुनै पनि सिस्टमका धेरै कम्पोनेन्ट हुन्छन्। अब ती धेरै कम्पोनेन्टहरूलाई चाहिँ इन्डिभिजुअली एक कम्पोनेन्टलाई टेस्ट गर्ने काम गरिन्छ। एउटा कम्पोनेन्टले राम्ररी काम गरिरहेछ कि छैन त्यसलाई टेस्ट गरिन्छ। त्यस्तो टेस्टिङलाई चाहिँ हामी युनिट टेस्टिङ भन्छौँ। अब अर्को इन्टिग्रेसन टेस्टिङ भनेको चाहिँ युनिट टेस्टिङ सक्सेसफुल भइसके पछाडि ती युनिट्सहरूलाई चाहिँ इन्टिग्रेट गरेर 2-4वटा युनिटहरूलाई सँगै टेस्ट गरिन्छ। अब त्यस्तोलाई चाहिँ हामी इन्टिग्रेसन टेस्टिङ भन्छौँ है। अनि सिस्टम टेस्टिङ भन्नाले सिस्टम एज अ होल होइन, सिस्टम एज अ होललाई चाहिँ कम्बाइन गरेर या इन्टिग्रेट गरेर रियल डेटा या एक्चुअल
वर्किङ प्लेसमा यदि टेस्ट गरिन्छ भने त्यस्तोलाई चाहिँ हामी सिस्टम टेस्टिङ भन्छौँ। यो सिस्टम टेस्टिङको डेफिनेसन यहीँ दिएको छ है, यु क्यान रिड। यो सबै PDF तिमीहरूसँग छ, बुक पनि तिमीहरूसँग छ होइन, त्यहाँबाट हेर्न सक्छौ, मैले प्रोभाइड गरिदिएको छु तिमीहरूलाई। अब यो सिस्टम टेस्टिङ गर्ने बेलामा चाहिँ दुई टाइपको मेथड्स प्रयोग हुन्छन् है, जसलाई चाहिँ हामी ब्ल्याक बक्स र व्हाइट बक्स टेस्टिङ भन्छौँ। यहाँ तिमीहरू हेर्न सक्छौ ब्ल्याक बक्स र व्हाइट बक्स। अब ब्ल्याक बक्स र व्हाइट बक्स टेस्टिङ भनेको के हो? यो चाहिँ जेनरली सिस्टम टेस्टिङमा प्रयोग हुने कुरा हो। अब ब्ल्याक बक्स तिमीहरूले सुनेको कुरा हो, जस्तै ब्ल्याक बक्स यो एरोप्लेनमा युज हुन्छन् होइन, एरोप्लेनको डेटा रेकर्ड गर्ने काम ब्ल्याक बक्समा गरिन्छ। एरोप्लेनलाई यदि केही भइहाल्यो भने पछि गएर फोरेन्सिक ल्याबमा त्यो ब्ल्याक बक्स टेस्ट हुन्छ होइन, त्यसका डेटाहरू रिट्राइभ हुन्छन्। अब ब्ल्याक बक्स टेस्टिङ चाहिँ सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा ब्ल्याक बक्स टेस्टिङ भनेको कुनै पनि सिस्टमको फङ्सन त्यो सिस्टमले ठिक तरिकाले काम गरिरहेछ कि छैन भनेर त्यसलाई टेस्ट गर्ने तरिकालाई चाहिँ फङ्सनल टेस्टिङ या ब्ल्याक बक्स टेस्टिङ भनिन्छ। ब्ल्याक बक्स टेस्टिङ हायर लेभल टेस्टिङ हो होइन। अब यसमा चाहिँ प्रोग्रामिङ नलेज नचाहिने हुनाले अब जसले पनि गर्न सक्छ, एउटा एन्ड युजरले पनि यो ब्ल्याक बक्स टेस्टिङ गर्न सक्छन् है। यसमा चाहिँ प्रोफेसनल टिम पनि हुनसक्छ र यसमा चाहिँ इम्प्लिमेन्टेसन या प्रोग्रामिङको नलेज रिक्वायर्ड हुँदैन। अब यसमा ब्ल्याक बक्स टेस्टिङका पनि विभिन्न टाइपहरू छन्। अब हामीलाई त्यो यो लेभलमा चाहिँ विभिन्न टाइपहरू चाहिएन है। हामीलाई यो लेभलमा चाहिँ ब्ल्याक बक्स टेस्टिङ भनेको के हो? यो भनेको फङ्सनल टेस्टिङ हो। यसले चाहिँ फङ्सनले काम गरिरहेछ कि छैन भन्ने कुरा चाहिँ ठिक तरिकाले, जस्तै एउटा लोअर भ्याल्यु दिने हायर भ्याल्यु दिएर टेस्ट गर्ने होइन। अब बाउन्ड्री भ्याल्यु एनालाइसिस भन्छ, यसका टाइप्सहरू होइन, अरू धेरै टाइप्सहरू छन्। यसमा चाहिँ जेनरली युजरले गर्छन्, प्रोफेसनल टिम पनि हुन्छन्, या प्रोग्रामिङ नलेज चाहिँदैन या इम्प्लिमेन्टेसन नलेज चाहिँदैन। तर व्हाइट बक्स टेस्टिङ भन्नाले चाहिँ त्यसको इन्टर्नल स्ट्रक्चर ठिक छ कि छैन होइन, इन्टर्नल प्रोग्रामभित्र या सिस्टमभित्रको पनि इन्टर्नल स्ट्रक्चर ठिक छ कि छैन भन्ने कुरा चाहिँ यो व्हाइट बक्स टेस्टिङमा हुन्छ। व्हाइट बक्स टेस्टिङमा हुन्छ। व्हाइट बक्स टेस्टिङलाई हामी ग्लास बक्स टेस्टिङ, ट्रान्सपेरेन्ट टेस्टिङ या क्रिस्टल टेस्टिङ पनि भन्छौँ। अब यसमा चाहिँ प्रोग्रामरले नै गर्नुपर्छ। यो जुन टेस्ट गरिन्छ यो प्रोग्रामिङ नलेज भएको मान्छेहरूले नै गर्छ, किनभने प्रोग्रामिङ नलेज भएका मान्छेहरूले भित्रको कोड्स के छ कसो छ भन्ने कुरा मात्रै थाहा पाउँछन्, उनीहरूले मात्रै गर्न सक्छन्। इट इज डन बाई डेभलपर्स। अनि यसमा चाहिँ इम्प्लिमेन्टेसनको राम्रो नलेज चाहिन्छ। अब यो डिफ्रेन्सेस सोध्यो भने यसरी हामीले गर्ने हो। यो चाहिँ टेस्टिङको पाटो भयो। फेरि हामी यो सिस्टम टेस्टिङमै थियौँ है। अब सिस्टम बनिसके पछाडि यो SDLCकै एउटा अर्को फेज भनेको सिस्टम इम्प्लिमेन्टेसन भन्ने छ। अब इम्प्लिमेन्टेसन भनेको सिस्टम बनिसकेको सिस्टमलाई वर्किङ कन्डिसनमा प्रयोग गर्नेलाई सिस्टम इम्प्लिमेन्टेसन भनिन्छ। अब सिस्टम इम्प्लिमेन्टेसन गर्दाखेरि कुनै पनि ठाउँमा यदि कुनै सिस्टम पुरानो सिस्टम प्रयोग गरिरहेछ, अब त्यहाँ चाहिँ नयाँ सिस्टम ल्याउनु पर्यो भने अब पुरानो सिस्टमलाई हटाएर नयाँ सिस्टम ल्याउने प्रोसेसलाई चाहिँ हामी सिस्टम कन्भर्सन भन्छौँ। सिस्टम कन्भर्सन सिस्टम इम्प्लिमेन्टेसन अन्तर्गत नै पर्छ। अब सिस्टम टेस्टिङका पनि विभिन्न प्रकारले गर्न सकिन्छ। अब डाइरेक्ट, प्यारलल, फेज्ड, पाइलट। अब डाइरेक्ट भन्नाले यदि नयाँ सिस्टम बन्यो, यदि नयाँ सिस्टमलाई चाहिँ पुरानो सिस्टमलाई एकदमै हटाएर नयाँ सिस्टमलाई ल्याइयो भने त्यसलाई चाहिँ डाइरेक्ट कन्भर्सन भन्छ। अब त्यो चाहिँ एकदमै फास्ट हो, फास्ट इम्प्लिमेन्टेसन हो। त्यो चाहिँ अलि डिस्ट्रप्टिभ हुनसक्छ, किनभने कुनै पनि अर्गनाइजेसनमा युजरले पुरानो सिस्टम युज गरिरहेको थियो, एक्कासै नयाँ सिस्टम ल्याएर राखिदियो भने अब त्यहाँनिर के डिस्टर्बेन्सेस आउन सक्ला, युजरलाई केही गाह्रो हुन सक्ला। यो चाहिँ डाइरेक्ट कन्भर्सन अन्तर्गत पर्छ। अब प्यारलल कन्भर्सन अन्तर्गत चाहिँ पुरानो सिस्टमलाई पनि र नयाँ सिस्टमलाई पनि सँगसँगै यदि प्रयोग गरिन्छ भने या इम्प्लिमेन्टेसन गराइन्छ भने त्यस्तोलाई चाहिँ प्यारलल कन्भर्सन भनिन्छ। अब अर्को भनेको फेज्ड कन्भर्सन। फेज्ड कन्भर्सनमा चाहिँ यो इम्प्लिमेन्टेसनको पनि एउटा हो, टाइप हो होइन। अब सिस्टम इम्प्लिमेन्टेसन फेज्ड कन्भर्सन या फेज्ड इम्प्लिमेन्टेसन भयो हुनाले नयाँ सिस्टमको कुनै कम्पोनेन्टलाई
एउटा कम्पोनेन्टलाई पहिला इम्प्लिमेन्ट गरिन्छ अनि फेरि बिस्तारै अर्को गर्दै फेज वाइज पुरै सबै सिस्टमलाई चाहिँ नयाँ सिस्टमलाई फेज वाइज गरेर इम्प्लिमेन्ट हुन्छ। अब पाइलट कन्भर्सन भन्नाले कुनै अर्गनाइजेसनको कुनै एउटा डिपार्टमेन्टमा एउटा नयाँ सिस्टम ल्याएर त्यहाँ प्रयोग गरिन्छ। अब त्यहाँ सक्सेसफुल भयो भने अब त्यो अर्गनाइजेसन साथसाथै अरू अर्गनाइजेसनलाई पनि सँगसँगै लग्ने काम पाइलट कन्भर्सनमा गरिन्छ है। अब यो चाहिँ हाम्रो सिस्टम इम्प्लिमेन्टेसन फेज, एसडिएलसीको सिस्टम इम्प्लिमेन्टेसन फेजको यो सिस्टम कन्भर्सनका टाइप्सहरू भयो। यसरी नै सिस्टम मेन्टेनेन्स एन्ड रिभ्यू, सिस्टम एसडिएलसीको लास्ट पार्ट या लास्ट फेज भनेको एसडिएलसीको सिस्टम मेन्टेनेन्स एन्ड रिभ्यू हो है। यो डायग्राम अन्तर्गत एसडिएलसीको सिस्टम मेन्टेनेन्स एन्ड रिभ्यू चाहिँ सिस्टम एसडिएलसीको लास्ट फेज हो। अब यो फेजमा मेन्टेनेन्स, यदि सिस्टम इम्प्लिमेन्ट भइसक्यो, सिस्टम इम्प्लिमेन्ट हुँदै केही दिन बितिसक्यो होइन, केही दिन बितिसके पछाडि त्यो सिस्टममा त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ है। अब करेक्टिङ एन्ड अपग्रेडिङ प्रोसेस अफ द सिस्टम, correcting and upgrading process of the system is called system maintenance, which is usually done after few days होइन। मेबी हप्ता महिना वर्ष दिन पछाडि पनि सिस्टम मेन्टेनेन्स गर्न सक्नुपर्ने हुन्छ होइन। अब यो मेन्टेनेन्स गर्दाखेरि मेन्टेनेन्सलाई चाहिँ 3 टाइपमा क्लासिफाई गरेका छन्, करेक्टिभ, एडेप्टिभ र पर्फेक्टिभ। अब करेक्टिभ भनेको सिस्टम युज गर्दै जाँदाखेरि त्यसलाई केही रिपेयर प्रोसेसिङ र पर्फर्मेन्स फेलियर भयो भने, यदि कुनै अल्टरनेसन चेन्ज या केही गरिन्छ भने, केही रिपेयर या केही अपग्रेडेसन गरिन्छ भने त्यसलाई चाहिँ हामी करेक्टिभ भन्छौँ। यदि केही एरर आयो त्यसलाई करेक्ट गर्दै जाने भने त्यो करेक्टिभ मेन्टेनेन्स भयो। अब एडेप्टिभ भनेपछि अब नयाँ ठाउँमा प्रयोग भइरहेछ कुनै नयाँ सिस्टम भने त्यहाँ केही नयाँ निड एराइज भयो या त्यसलाई केही थप्नु पर्यो भने त्यसलाई चाहिँ एडेप्टिभ मेन्टेनेन्स भनिन्छ। र अर्को मेन्टेनेन्स भनेको पर्फेक्टिभ, यदि कुनै सिस्टममा कुनै फिचर छ अझै त्यसलाई इन्हान्स गर्दै यसको फिचर अझै राम्रो बनाउनु पर्यो, अझै पर्फेक्ट बनाउनु पर्यो त्यो सिस्टमलाई भने, यदि कुनै कुरा त्यसरी थपेर या अपग्रेड गरेर या मोडिफाई गरेर कुनै प्रब्लमलाई अझै पर्फेक्ट रिजल्ट दिने बनाउनु पर्यो भने त्यसलाई चाहिँ पर्फेक्टिभ मेन्टेनेन्स भनिन्छ। यी सबै एसडिएलसीका इन डिटेल्ड टाइप्सहरू भए। अब यसरी नै रिभ्यू भनेको अब बनाइसकेको सिस्टम मेन्टेनेन्स पनि भयो, अब त्यसले काम गरिरहेछ कि छैन भनेर युजरहरूले या क्लायन्टहरूले चाहिँ एउटा रेकर्ड मेन्टेन गर्छन्, रिभ्यू गर्छन्, ओके ठिक छ काम गरिरहेछ। अब एउटा एसडिएलसीको एउटा साइकल पर्फेक्टली कम्प्लिट भइसकेपछि यहाँनिर गएर सिस्टम मेन्टेनेन्स भइसकेपछि यसलाई रिभ्यू पनि गरिन्छ, ठिक छ छैन, कस्तो छ, के छ, यसको पोजिटिभ नेगेटिभ एस्पेक्ट्सहरू सबै कुराहरू एनालाइज गर्ने काम गरेर फेरि त्यसपछि केही थप्नु पऱ्यो, त्यसमा केही चाहियो भने फेरि अर्को साइकल सुरु हुन्छ अनि यो साइकल चाहिँ कन्टिन्यू हुँदै जान्छ। अब यसरी नै कन्टिन्यू हुँदै गएपछि तिमीहरू सबैलाई थाहा छ होइन, मैले क्लासमा पनि कुरा गरेको थिएँ, जस्तै हामीले प्रयोग गरिरहेको एन्ड्रोइड सिस्टम्सहरूमा होइन, एन्ड्रोइडको हरेक वर्ष या हरेक केही ड्युरेसन पछाडि नयाँ नयाँ सफ्टवेयर आउँदै जान्छ, नयाँ नयाँ भर्सन आउँदै जान्छ। त्यो पनि उनीहरूले एसडिएलसी नै फलो गरेर, अब यही साइकल फलो गरेर, यही सिस्टम फलो गरेर नयाँ नयाँ सफ्टवेयर डेभलप हुँदै जाने हो। त्यसै गरी लिनक्स अपरेटिङ सिस्टम भयो या अरू कुनै अपरेटिङ सिस्टम नयाँ भर्सन्सहरू रिलिज गर्ने काम चाहिँ यही एसडिएलसी फलो गरेर नै हुन्छ। यी सब कुरा भए एसडिएलसीका। अब हामीले यहाँ चाहिँ एसडिएलसीका सातवटै फेजका होइन, यो डिजाइन, डेभलपमेन्ट, टेस्टिङ, इम्प्लिमेन्टेसन र मेन्टेनेन्सका कुरा गऱ्यौँ। अब त्यसपछि हामीलाई चाहिने भनेको सिस्टम डिजाइनिङ टुल। अब यो एसडिएलसीमा यहाँ सिस्टम जुन थर्ड फेजमा सिस्टम डिजाइन गरिन्छ, सिस्टम डिजाइन गर्दा के कतिवटा टुल्सहरू प्रयोग हुन्छन् त, के कस्ता टुल्सहरू प्रयोग हुन्छन्, यो लेभलमा हामीलाई चाहिने भनेको टुल्स के हो, कस्तो हो, के हो भन्ने कुरा हामी इन डिटेल युज गर्दैनौँ। एक्जाममा सोधिँदा पनि सोध्दैन, एक्जाममा सोध्ने भनेको डेफिनेसन्स हो है। अब यसरी सरसर्ती हेरौँ है, सिस्टम डिजाइनिङ टुल्स। अब सिस्टम एनालिस्टहरूले के कति टुल्सहरू प्रयोग गर्छन्। एल्गोरिदम, अब एल्गोरिदम you have been studying about algorithm भनेको finite set of steps by step instruction that solve a particular problem, finite set। यो चाहिँ कसले डेभलप गरेका हुन्, अबु जाफर मोहम्मद इब्न मुसा अल ख्वारिज्मीले 1845 AD मा पर्सियन म्याथमेटिसियनले बनाएका हुन्, डेभलप गरेका हुन् हैन। यसलाई चाहिँ
एल्गोरिदम भनेर भनिन्छ। अब एल्गोरिदममा चाहिँ के हुन्छ भन्दाखेरि एल्गोरिदममा चाहिँ इनपुट हुन्छ, आउटपुट हुन्छ, यो डेफिनिट हुन्छ, फिक्स्ड हुन्छ, फाइनाइट हुन्छ र इफेक्टिभ हुन्छ। जस्तै एल्गोरिदम हामीले क्लास 11 मा पनि तिमीहरूले पढाएको थियो होला, स्कुल लेभलमा पनि पढाएको थियो होला। एल्गोरिदमको एउटा इक्जाम्पल भनेको यस्तो हो, स्टार्ट इनपुट नम्बर एबी, मल्टिप्लाई ए एन्ड बी, डिस्प्ले द रिजल्ट एन्ड स्टप। यसले चाहिँ के गर्यो, दुईवटा नम्बरको चाहिँ प्रडक्ट डिस्प्ले गर्ने काम गर्यो। अब यहाँ चाहिँ फाइनाइट स्टेप भयो, स्टेप 1 देखि स्टेप 5 सम्म फिक्स छ। स्टेप 1 स्टार्ट हुन्छ भने स्टेप लास्ट जहिले पनि स्टप हुन्छ या एन्ड हुन्छ। अब यो इनपुट भयो भने यो प्रोसेसिङ भयो, यो रिजल्ट डिस्प्ले गर्ने भयो। यसमा इनपुट पनि छ, प्रोसेसिङ पनि छ, आउटपुट पनि छ, सबै कुरा छ। अब यसलाई चाहिँ हामी एल्गोरिदम भन्न सक्यो। अब यस्ता एल्गोरिदम यहाँ धेरै छ, तिमीहरू यो टेक्स्ट बुक हेर्न सक्छौ हैन, यु क्यान गो एन्ड सी। अब त्यस पछाडि यदि अर्को सिस्टम डिजाइनिङ टुल भनेको फ्लो चार्ट हो। फ्लो चार्ट पनि तिमीहरूले युज गरेकै हो। फ्लो चार्ट भनेको चाहिँ यदि एल्गोरिदमलाई डायग्राम युज गरेर त्यही एल्गोरिदमलाई रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई चाहिँ फ्लो चार्ट भनिन्छ है। फ्लो चार्टमा प्रयोग हुने सिम्बल या फ्लो चार्टका पनि दुईवटा टाइप हुन्छन्, प्रोग्राम र सिस्टम। प्रोग्राम फ्लो चार्ट भनेको कुनै पनि पर्टिकुलर प्रब्लम या प्रोसिड्युरललाई रिप्रेजेन्ट गर्छ या सल्युसन निकाल्छ भने त्यस्तोलाई चाहिँ हामी प्रोग्राम फ्लो चार्ट भन्छौँ है। अब प्रोग्राम फ्लो चार्टमा युज हुने सिम्बल भनेको यही हो, ओभल, प्यारालेलोग्राम, रेक्टेङ्गल, डायमन्ड, सर्कल, एरोज र अनक्लोज रेक्टेङ्गल, यी सबै सिम्बल हामी प्रोग्राम फ्लो चार्टमा प्रयोग गरेर, अब यसले यो चाहिँ स्टार्टमा एन्डमा युज हुन्छ भने यो इनपुट आउटपुटको लागि युज हुन्छ, यो प्रोसेसिङको लागि हुन्छ, डिसिजनको लागि युज हुन्छ। यो सर्कल चाहिँ कनेक्टर, जस्तै एउटा फ्लो चार्ट एक ठाउँबाट अर्को फ्लो चार्टसँग कनेक्ट गर्नु पर्यो या एउटै फ्लो चार्ट एक पेजमा नअटेर अर्को पेजमा कनेक्ट गराउनु पर्यो भने हामी सर्कल या कनेक्टर युज गर्छौँ। यो फ्लो लाइन्स हो, यसले डाइरेक्ट डाटालाई फ्लो गर्छ। कहिलेकाहीँ डाटा तलदेखि माथि, लेफ्टदेखि राइट, राइटदेखि लेफ्ट या अपदेखि डाउन पनि जान सक्छ। यो प्रायः हामी यो युज गर्दैनौँ, यो चाहिँ कमेन्ट हो, अब हामी प्रायः प्रयोग गर्दैनौँ यो फ्लो चार्टको एक्जाम्पल अघि हामीले मैले देखाएको एक्जाम्पलमा तिमीहरूलाई देखाएको या भनेको कुरा चाहिँ यहाँ छ। यसको एल्गोरिदमको फ्लो चार्ट यहाँ छ। दुईवटा नम्बरलाई इनपुट गर्ने, स्टार्ट गर्ने, इनपुट गर्ने, या प्रोसेस गर्ने, डिस्प्ले गर्ने, एन्ड गर्ने। यो सिम्पल फ्लो चार्ट भयो, यहाँ कुनै डिसिजन युज भएको छैन। तर यहाँ चाहिँ हामी हेर्न सक्छौँ तीनवटा नम्बरमध्ये सबैभन्दा लार्जेस्ट नम्बर पत्ता लगाउन यहाँनिर डायमन्ड बक्स या डिसिजन बक्स पनि युज भएको छ है। यो पनि फ्लो चार्ट अन्तर्गत नै पर्यो। यसरी नै यहाँ धेरै फ्लो चार्ट्सहरू छन् हैन। अब अर्को फ्लो चार्ट भनेको सिस्टम फ्लो चार्ट हो। सिस्टम फ्लो चार्टले चाहिँ डाटा, कुनै सिस्टममा डाटा कसरी फ्लो भइरहेछ, सिक्वेन्स अफ अपरेसन डाटामा कसरी फ्लो भइरहेछ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। सिस्टम फ्लो चार्टमा प्रयोग हुने सिम्बल भनेको यो हो है। यो अलिक फरक छ हैन। प्रोग्राम फ्लो चार्ट भन्दा प्रोग्राम फ्लो चार्टमा प्रयोग हुने र सिस्टम फ्लो चार्टमा प्रयोग हुने सिम्बल्सहरू अरू फरक छन्। जस्तै यहाँनिर एउटा सिस्टम फ्लो चार्ट भयो, यो के को भन्दाखेरि पेरोल प्रोसेसिङ सिस्टम। पेरोल प्रोसेसिङ सिस्टम भन्नाले स्यालेरी, कुनै अर्गनाइजेसनले मा काम गरिरहेका स्टाफहरूका स्यालेरीलाई म्यानेज गर्ने सिस्टमलाई इन्डिकेट गर्छ। अब यहाँनिर पेरोल प्रोसेसिङ सेन्टरमा छ भने जेनरल लेजर, प्रिन्सिप, यो अलग अलग कुराहरू यसरी इन्डिकेट गरिन्छ। अब जेनरली हामीले यो सिस्टम फ्लो चार्ट बना भनेर आउँदैन, सिस्टम फ्लो चार्ट के हो, यसमा कस्ता सिम्बल प्रयोग हुन्छन् भनेर यसरी 2-4वटा सिम्बल हामीले बनाइदिनुपर्छ। द्याट इज मोर देन इनफ। यो सर्ट नोट्समा आइराख्ने कुरा हो। यसका डिफ्रेन्सेसहरू पनि छन्, यो पनि तिमीहरूको टेक्स्ट बुकमै छ। सिस्टम फ्लो चार्ट र प्रोग्राम फ्लो चार्टको डिफ्रेन्स के हो। अब अर्को टुल भनेको स्युडो कोड हो। यदि एल्गोरिदम लेखियो, फ्लो चार्ट पनि लेखियो, अब त्यो एल्गोरिदम फ्लो चार्टलाई चाहिँ अब सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेर स्टेप वाइज केही इन्स्ट्रक्सन लेख्नु पर्यो, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको नजिक बनाएर लेख्नु पर्यो भने त्यस्तोलाई चाहिँ हामी स्युडो कोड भनिन्छ। स्युडो कोड, यो स्युडोको अर्थ चाहिँ फल्स हो, फल्स कोड, करेक्ट कोड होइन, एकदमै सटिक कोड होइन, नजिकको कोड तर इङ्ग्लिस ल्याङ्ग्वेजमा यदि लेखिन्छ भने त्यसलाई चाहिँ हामी स्युडो कोड भन्छौँ। जस्तै एउटा स्युडो कोडको एक्जाम्पल यहाँ छ होइन। इनपुट अ नम्बर, इफ एन इज ग्रेटर देन 0 देन पोजिटिभ है। यो चाहिँ स्युडो कोड अन्तर्गत पर्यो। स्युडो कोडको एक्जाम्पल यस्तो, अरू एक्जाम्पलहरू पनि छन् यहाँ स्युडो कोडको। अब अर्को टुल भनेको कन्टेक्स्ट डायग्राम हो। अब कन्टेक्स्ट डायग्राम बुझ्नुभन्दा अगाडि चाहिँ हामीले पहिला डिएफडी बुझ्नुपर्ने हुन्छ, डाटा फ्लो डायग्राम।
अब डाटा फ्लो डायग्रामले चाहिँ डाटा सिस्टममा कसरी आइरहेछ कहाँ गइरहेछ भन्ने कुरालाई इन्डिकेट गराउँछ। डाटा फ्लो डायग्राममा युज हुने सिम्बल भनेको यी चारवटा हुन्: सर्कल, लेबल्ड एरो, अनक्लोज रेक्टेङ्गल र रेक्टेङ्गल। सर्कलले चाहिँ कुनै प्रोसेसलाई इन्डिकेट गर्छ, यो एरोले चाहिँ डाटा कता फ्लो भइरहेछ त्यसलाई इन्डिकेट गर्छ, यो रेक्टेङ्गल अनक्लोज रेक्टेङ्गलले चाहिँ रेक्टेङ्गल डाटा कहाँ स्टोर भइरहेछ है, डाटा स्टोरेजलाई इन्डिकेट गर्छ भने रेक्टेङ्गलले चाहिँ सोर्स एक्सटर्नल इन्टिटीलाई इन्डिकेट गर्छ। जस्तै एउटा डिएफडी डाटा फ्लो डायग्रामको एउटा साधारण एउटा इक्जाम्पल हेरौँ। जस्तै यहाँनिर लाइब्रेरी मेम्बरसिप सिस्टम छ। अब लाइब्रेरी मेम्बरसिप यो भनेको एक्सटर्नल इन्टिटी भयो, यो एक्सटर्नल इन्टिटी भयो। अब एक्सटर्नल इन्टिटीले यो सर्कलले के इन्डिकेट गरेको थियो? प्रोसेस। अब यो एउटा प्रोसेसलाई इन्डिकेट गर्यो। यहाँबाट एप्लिकेन्टले मेम्बरसिप एप्लिकेसन फर्म भरेर यहाँ रेजिस्ट्रेसन, न्यू मेम्बर रेजिस्ट्रेसन भन्ने प्रोसेस गराएर यहाँ न्यू मेम्बर रेजिस्टर हुन्छ। नयाँ मेम्बर रेजिस्टर भइसकेपछि यो लाइब्रेरी डेटाबेसमा गएर स्टोर हुन्छ। यहाँ अनक्लोज रेक्टेङ्गल भनेको यो स्टोरेज इन्डिकेट गर्छ यसले। न्यू मेम्बरसिप कार्ड पाउँछन्। यो सबै भइसके पछाडि अब यो एप्लिकेन्ट चाहिँ यो सबै प्रोसेस यो भइसके पछाडि मेम्बर भन्छन्। मेम्बरले लाइब्रेरी सँग चाहिँ बुक रिक्वेस्ट गर्छ, रिक्विजेसन फर्म भरेर लाइब्रेरी कार्ड डिपोजिट गरेर यहाँ भर्छन् होइन। यहाँ लाइब्रेरी कार्ड लाई यो लाइब्रेरी इस्यु प्रोसेसले या बुक इस्यु प्रोसेस गर्ने प्रोसेसले सबै कुरा यो कुन बुक लग्यो, यो कुन बुक दिइराखिएको छ यो पर्टिकुलर मेम्बरलाई भन्ने कुराको बुक कुन बुक लियो भन्ने डिटेल्सहरू यहाँ लाइब्रेरीमा यो पर्टिकुलर मेम्बरलाई यो पर्टिकुलर मेम्बरको कुन पर्टिकुलर बुक यसले लियो भन्ने कुराहरू यहाँनिर स्टोर गराएर यो बुकलाई यो स्टाम्प बुक जुन रिक्वेस्ट गरेको थियो यो स्टाम्प बुक यसलाई दिने काम गरिन्छ। पछि गएर यो मेम्बरले चाहिँ बुक चाहिँ ड्यू बुक फिर्ता गर्ने बेलामा यो रिटर्न बुक भन्ने प्रोसेस ले चाहिँ के गर्छ भन्दाखेरि रिटर्न बुक प्रोसेसले यो ड्यू बुक उसले रिटर्न गर्छ, उसलाई रिसिट दिन्छ होइन। केही ओभरड्यू पेमेन्ट उसले बुक यदि ढिलो रिटर्न गरेछ, केही फाइनहरू पे गर्नु छ भने ओभरड्यू पेमेन्ट उसले पे गरेर अनि उसको के बुक्सहरू छ यही लाइब्रेरीबाट यहाँ लाइब्रेरी डेटाबेस या स्टोरेज एउटा सिङ्गल ठाउँमा हुन्छ र यी प्रोसेसरले यी सबै प्रोसेसरले यही डेटाबेस या यही स्टोरेजलाई चाहिँ एक्सेस गरेर पर्टिकुलर मेम्बरको के कति बुक लगेको छ, के कति ट्यू बाँकी छ सबै रेकर्ड्सहरू यहाँ ल्याएर उसलाई यो गर्ने काम गर्छ। यो डिएफडीको एक्जाम्पल हो, डेटा फ्लो डायग्राम। डाटा सिस्टममा कसरी फ्लो भइरहेछ भन्ने कुरा चाहिँ देखाउने काम भयो। अब यसरी नै यो कन्टेक्स्ट डायग्रामलाई चाहिँ लेभल 0 डिएफडी भन्छ है। यहाँ पनि उस्तै हो डिएफडी नै हो, यो पनि कन्टेक्स्ट डायग्राम भनेको नि डिएफडी हो, तर यसलाई चाहिँ लेभल 0 डिएफडी भन्छ। लेभल 0 डिएफडी यही भयो। यहाँ लाइब्रेरी यी सबै कुराहरू चाहिँ यसरी देखाइयो, एकै ठाउँमा देखाइयो, तर यहाँ चाहिँ डिटेलमा देखाइयो, यहाँ डिटेलमा देखाइयो यो कुराहरूलाई है। कन्टेक्स्ट डायग्रामलाई यसरी बुझ्दा भयो। कन्टेक्स्ट डायग्रामको डेफिनेसन के हो भन्दाखेरि यो लेभल 0 डिएफडी हो होइन। यसले चाहिँ एक्सटर्नल इन्टिटिज प्रोसेस मा चाहिँ डाटा कसरी फ्लो भइरहेछ भन्ने कुरा चाहिँ ओभरअल जेनरलाइज भ्यूमा देखाउने काम गर्छ भने डिएफडीमा चाहिँ यस्तो हुन्छ। अब यसरी नै इआर डायग्राम अब हामी अर्को क्लासेसहरुमा डेटाबेस म्यानेजमेन्ट सिस्टममा पनि पढ्छौं। इआर भनेको इन्टिटी रिलेसनशिप। अब इन्टिटी रिलेसनशिप डायग्राममा पनि चारवटा सिम्बल युज हुन्छन्। रेक्टेंगल, अब यसको एउटा एक्जाम्पल यहाँ हेरौं है। यो इन्टिटी रिलेसनशिप डायग्राममा यो रेक्टेंगल, यहाँ रेक्टेंगल युज भइरहेछ, डायमन्ड युज भइरहेछ, लाइन युज भइरहेछ र ओभल युज भइरहेछ। रेक्टेंगलले चाहिँ इन्टिटी या इन्टिटीलाई हामी अब्जेक्ट्स भनेर बुझ्न सक्छौं। यो अब्जेक्ट एकैछिन है, ओके, इन्टिटी यो इन्टिटी दुईटा इन्टिटी छ। इन्टिटी बीच, यो दुईटा इन्टिटी बीचमा के रिलेसनशिप छ? यो रिलेसनशिप चाहिँ यो डायमन्ड शेपले इन्डिकेट गर्छ। स्टुडेन्ट स्टडीज इन कलेज है, स्टुडेन्ट स्टडीज इन कलेज अनि इन्डिकेट। यो लाइनले चाहिँ रिलेसन हैन, लिंक चाहिँ जनाउँछ। यो दुईटा लिंक भएको छ। अब यो स्टुडेन्टको के कति एट्रिब्युट छन्, यो एट्रिब्युट चाहिँ यो ओभल सिम्बलले इन्डिकेट गर्छ है। यो ओभल सिम्बलले के इन्डिकेट गर्यो? स्टुडेन्टको आइडी, स्टुडेन्टको नाम, स्टुडेन्टको एड्रेस। यसैगरी यो कलेज, यो इन्टिटीको के एट्रिब्युट छ? कलेजको आइडी, कलेजको नाम,
है, कलेजको टेलिफोन नम्बर एट्सेट्रा एट्सेट्रा कुरा। यो चाहिँ ER डायग्राम हो। ER भनेको इन्टिटी रिलेसनसिप डायग्राम हो। इन्टिटी रिलेसनसिप डायग्रामले मा 4वटा सिम्बल युज हुन्छन्। त्यो सिम्बल के हो भनेर यहाँनिर लेखिएकै छ हैन। रेक्टेंगलले इन्टिटी, ओभल या इलिप्सले एट्रिब्युट, डायमन्डले रिलेसनसिप, लाइनले लिंक। अनि एउटा एक्जाम्पल देखाउनु पर्दा यो देखाउँदा भयो, यो एक्जाम्पल देखाउँदा भयो। या कस्टमर र ब्याङ्कको पनि कस्टमर डिपोजिट्स मनी इन ब्याङ्क या विथड्रज मनी इन ब्याङ्क भन्ने कुराहरू पनि देखाउन सकियो। अब अरू सबै यो टुल्सहरू हामीले पढ्नु पर्दैन। इम्पोर्टेन्ट टुल्सहरू भनेको नै यही हो। Okay, until then, stay safe and bye-bye.